नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन अथवा एभरेज अथवा भेरियन्स र कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने, यदि कन्टिन्युस सिरिज दिएको केसमा भन्ने विषयमा चर्चा गर्नेछौँ। र मिनको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेका छौँ, त्यसै गरी भेरियन्स र कोफिसियन्ट अफ भेरिएसनको कन्सेप्ट र यसलाई निकाल्ने फर्मुला पनि जानिसकेका छौँ। र मिनलाई निकाल्न कन्टिन्युस सिरिजमा ए प्लस समेसन एफडी ड्यास बाई एन इन्टु याच यो फर्मुलाको युज गर्छौँ। र जसमा ए भनेको एजुम मिन हो, एफ भनेको फ्रिक्वेन्सी हो, एन भनेको नम्बर अफ अब्जर्भेसन हो, र डी ड्यास भनेको एक्स माइनस ए बाई एच हो, र एच भनेको विथ अफ क्लास इन्टरभल, जुन हामीले क्लास इन्टरभल दिन्छ त्यसको साइज अथवा त्यसको डिफरेन्स अफ अप्पर लिमिट माइनस लोअर लिमिट, त्यो भ्यालु हो। र एक्स भनेको जहिले पनि कन्टिन्युस सिरिजमा सम्झिनै पर्ने कुरा भनेको मिड भ्यालु अफ क्लास इन्टरभल हो, र ए भनेको एजुम मिन हो, र यो मिन डिस्ट्रिब्युसनको हामीले मिड पोइन्टबाट लिन्छौँ, नियर अबाउट मिड पोइन्ट। मिड पोइन्टको भ्यालु लिन सक्छौँ अथवा मिड पोइन्टभन्दा तल माथिको जुनै एउटा भ्यालुलाई मिनको रूपमा मान्छौँ हामीले, र त्यसकै थ्रुबाट हामीले एक्चुअल मिन एक्स बार क्यालकुलेट गर्न सक्छौँ। र यो थियो मिनको, मिनलाई कसरी क्यालकुलेट गर्ने फर्मुला र यसको नोटेसनको बारेमा। र त्यसै गरी भेरियन्सलाई क्यालकुलेट गर्न हामीले स्ट्यान्डर्ड डेभिएसन सिग्मालाई क्यालकुलेट गर्नुपर्ने हुन्छ, र सिग्मालाई स्क्वायर गर्ने भने त्यसले हामीलाई भेरियन्स दिन्छ। स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्दा हामी भेरियन्स पाउँछौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने कन्टिन्युस सिरिजमा फर्मुला भनेको सिग्मा इजिकल्स टु रुट अन्डर समेसन एफडी ड्यास स्क्वायर डिवाइड बाई एन माइनस समेसन एफडी ड्यास बाई एनको होल स्क्वायर इन्टु एच। र यो एच भनेको जहिले पनि रुटभन्दा बाहिर हुन्छ, यो कुरा ख्याल गर्नुपर्छ। र कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीले जहिले पनि सिग्मा बाई एक्स बार इन्टु हन्ड्रेड गर्छौँ। र कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीलाई सुरुमा सिग्मा चाहिन्छ र मिन चाहिन्छ, यो दुईवटा कुरा एकदमै आवश्यक पर्छ। र कोफिसियन्ट अफ भेरिएसनलाई सिबी पनि लेख्ने चलन छ। र सिग्मा बाई एक्स बार इन्टु हन्ड्रेड गर्दा हामीले कोफिसियन्ट अफ भेरिएसन पाउँछौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने, यो फर्मुलालाई लगाएर प्रब्लम कसरी गर्ने, त्यो बारेमा चर्चा गर्नको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ। र त्यो प्रब्लममा हामीलाई एभरेज टाइम स्पेन्ट, भेरियन्स र कोफिसियन्ट अफ भेरिएसन दिएको छ। त्यसरी टाइम स्पेन्ट र नम्बर अफ कस्टमरको डेटा कन्टिन्युस सिरिजमा दिएको छ। र बिलो 10, यसरी बिलो 20, बिलो 30 हुँदै बिलो 70सम्मको डेटा दिएको छ। यसलाई हामी कन्टिन्युस सिरिजको क्लास इन्टरभलमा सुरुमा कन्भर्ट गर्छौँ। यो यस्तो खाले डेटा कन्टिन्युस सिरिजको हो भनेर हामीले बुझ्नु आवश्यक छ। र यसमा फ्रिक्वेन्सी लाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले सबैभन्दा ध्यान दिनुपर्ने भनेको यही टेबललाई हो, यसलाई ट्रान्सफर्म गर्न जान्नु पऱ्यो सुरुमा। र यसमा यसरी बिलो 10, बिलो 20, बिलो 30 भन्दै बिलो 77 भ्यालु दिएको छ। र जहिले पनि तपाईँहरूले यहाँ ख्याल गर्नुपर्ने कुरा भनेको नम्बर अफ कस्टमर, यो फ्रिक्वेन्सी एकदमै बढ्दो क्रममा छ, सबै बढ्दो क्रममा छ भनेपछि यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो भनेर बुझ्नुपर्छ। र यसबाट हामीले फ्रिक्वेन्सी पनि क्यालकुलेट गर्नुपर्ने छ। र क्युमुलेटिभ फ्रिक्वेन्सीबाट हामीलाई फ्रिक्वेन्सी क्यालकुलेट गर्नुपर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। किनभने यसरी फ्रिक्वेन्सी बढ्दो क्रममा दिने बित्तिकै यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर तपाईँहरूले थाहा पाउनै पर्छ। र यसलाई सल्भ गर्न अब हामी टेबल बनाउँछौँ। यसमा यसबाट एभरेज टाइम स्पेन्ट अथवा भेरियन्स र कोफिसियन्ट अफ भेरिएसन निकाल्न, र हामीलाई कन्टिन्युस सिरिज बनाउनु छ। त्यसै गरी टाइम स्पेन्ट यसलाई हामी मिनटमा राखौँ, र त्यसै गरी अब हामीलाई फ्रिक्वेन्सी चाहिएको छ। फ्रिक्वेन्सी एफ हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सी हो सिएफ, र हामी फ्रिक्वेन्सी निकाल्छौँ यो सिएफबाट फ्रिक्वेन्सी। र यो टाइम स्पेन्ट यसरी बिलो 10 यसलाई हामी कन्भर्ट गरेर कन्टिन्युस सिरिजको रेन्जमा भ्यालु बनाउँछौँ। र त्यसै गरी मिड भ्यालु हामीलाई आवश्यक छ, र यो नै एक्सले
रिप्रेजेन्ट गर्ने भ्यालु हो भनेको मिड भ्यालुलाई हामी एक्सले रिप्रेजेन्ट गर्छौँ। यो एकदमै आवश्यक छ, मिड भ्यालु कन्टिन्युस सिरिजमा मिड भ्यालु क्यालकुलेट गर्नैपर्ने हुन्छ। र त्यसै गरी डी ड्यास भनेको एक्स माइनस ए बाई एच, यो भ्यालु हामीलाई चाहिन्छ भनेको डेभिएसनलाई क्लास इन्टरभलको विथले डिभाइड गर्दाखेरि यो भ्यालु पाउँछौँ। र त्यो पछि एफ डी ड्यास र त्यसै गरी एफ डी ड्यासको स्क्वायर, यो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। र टाइम स्पेन्ट अब यसलाई बिलो टेन भनेपछि जेरोदेखि दससम्म यसरी हामीले क्लोज इन्डेड ओपन क्लोज इन्डेड क्लास इन्टरभल बनाउने, जेरोदेखि दस, त्यसै गरी दसदेखि बिस, बिसदेखि तिस, यसरी तिसदेखि चालिस, चालिसदेखि पचास, पचासदेखि साठी र साठीदेखि सत्तरी, किनभने बिलो सेभेन्टी, सेभेन्टीभन्दा तलसम्मको भ्यालु हामीलाई चाहिएको छ। र दसभन्दा तल जेरोबाट स्टार्ट हुन्छ, जेरोदेखि दस, दसदेखि बिस, यसरी हामीले क्लोज इन्डेड क्लास इन्टरभल कन्स्ट्रक्ट गर्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सी हो टेन, फिफ्टिन, फोर्टी, फिफ्टिन, सिक्सटी फाइभ र सेभेन्टी, त्यसै गरी सेभेन्टी फाइभ, यो हामीलाई दिएको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। र यसबाट हामीले फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र फ्रिक्वेन्सी क्यालकुलेट गर्न हामी यो भ्यालुबाट, यो भ्यालु सुरुको भ्यालु हाम्रो टेन छ फ्रिक्वेन्सी, र दोस्रो क्लास इन्टरभलको लागि फ्रिक्वेन्सी भनेको फिफ्टिन माइनस टेन गर्छौँ यसरी। यसबाट हामीलाई फाइभ भ्यालु पाउँछौँ। र त्यसै गरी थर्डको लागि यसरी योबाट यो घटाउँछौँ हामी, थर्ड माइनस सेकेन्ड, फोर्टी माइनस फिफ्टिन, यसबाट हामी भ्यालु ट्वेन्टी फाइभ पाउँछौँ। र त्यसै गरी फोर्थको लागि हामीले फोर्थ यसरी यो माइनस यो गर्छौँ, यसमा फिफ्टी छ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु, फिफ्टी माइनस फोर्टी गर्दा टेन, र त्यसै गरी फोर्टीदेखि फिफ्टीको लागि हामी सिक्सटी फाइभ माइनस फिफ्टी गर्छौँ यसरी घटाउँदै लग्छौँ, यसले फिफ्टिन दिन्छ। र त्यसै गरी सेकेन्ड लास्टको लागि सेभेन्टी माइनस सिक्सटी फाइभ, यो भ्यालु लेख्छौँ, यसको भ्यालु भनेको फाइभ आउँछ। र फाइनली लास्ट क्लास इन्टरभलको लागि सेभेन्टी फाइभ माइनस सेभेन्टी गर्छौँ, यसले भ्यालु फाइभ दिन्छ। र यो हाम्रो फ्रिक्वेन्सी हो, र यसरी हामीले फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी मिड भ्यालु जुन छ एक्स, यो मिड भ्यालु क्यालकुलेट गर्न हामी यो दुईवटा लोअर लिमिट र अप्पर लिमिटको सम डिभाइड बाई टू गर्छौँ। यसरी मिड भ्यालु निकाल्न एम इजिकल्स टू लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू गर्छौँ। र हाम्रो फर्स्ट क्लास इन्टरभलको लागि लोअर लिमिट जेरो छ प्लस अप्पर लिमिट टेन छ, डिभाइड बाई टू गर्दा यसले भ्यालु फाइभ दिन्छ। र पहिलो क्लास इन्टरभलको लागि मिड भ्यालु भनेको फाइभ हुन्छ। र त्यसै गरी टेन प्लस ट्वेन्टी डिभाइड बाई टू गर्दा फिफ्टिन, यो सेकेन्ड क्लास इन्टरभलको लागि मिड भ्यालु। त्यसै गरी थर्डको लागि ट्वेन्टी प्लस थर्टी डिभाइड बाई टू गर्दा ट्वेन्टी फाइभ, त्यसै गरी फोर्थको लागि थर्टी प्लस फोर्टी डिभाइड बाई टू गर्दा थर्टी फाइभ, र फोर्टी प्लस फिफ्टी डिभाइड बाई टू गर्दा फोर्टी फाइभ, र फिफ्टी प्लस सिक्सटी डिभाइड बाई टू गर्दा फिफ्टी फाइभ, र सिक्सटी प्लस सेभेन्टी डिभाइड बाई टू गर्दा सिक्सटी फाइभ, यो हाम्रो मिड भ्यालु आयो। र यसबाट हामी एज्युम मिन मान्छौँ, र एज्युम मिन हामीले अहिले बिचको भ्यालु यसलाई मान्छौँ, र बिचमा पर्ने भ्यालु भनेको थर्टी फाइभ छ, र यो नै हाम्रो एज्युम मिन हो। र अब हामी डिडिएसको भ्यालु निकाल्छौँ। डिडिएस कसरी निकाल्छौँ हामी यसलाई यहाँ थोरै बुझ्छौँ। र सुरुमा एक्स भन्ने जुन भ्यालु छ एक्सको भ्यालु, र पहिलो क्लास इन्टरभलको लागि अथवा पहिलो मिड भ्यालुको लागि फाइभ छ सपोज, माइनस एज्युम मिन हामीसँग थर्टी फाइभ छ, र डिभाइड बाई एच भनेको यो दुईवटा लोअर लिमिट र अप्पर लिमिटको डिफ्रेन्स हो क्लास इन्टरभलको,
र यसको भ्यालु हामीसँग 10 माइनस 0 गर्दा 10 अथवा 20 माइनस 10 गर्दा 10 सबैको लागि 10 पाउँछौँ र यसबाट 5 माइनस 35 गर्दा माइनस 30 डिवाइड बाई 10 गर्दा यसले माइनस 3 दिन्छ र फर्स्ट क्लास इन्टरको लागि डिडिएसको भ्यालु माइनस 3 आउने रहेछ र यही म्यानरमा हामी सबै खालको क्लास इन्टरभल सबै यो दिएको क्लास इन्टरभल रिमेनिङ क्लास इन्टरभलको लागि डिडिएस यसै गरी क्यालकुलेट गर्न सक्छौँ र हाम्रो सेकेन्ड अब्जर्भेसनको लागि याक्सको भ्यालु 15 राख्ने हो 15 माइनस 35 डिभाइड बाई 10 गर्ने हो भने हामीले यसको भ्यालु माइनस 2 पाउँछौँ यहाँ मैले देखाइदिएको छु कसरी गर्ने भनेर र यसलाई हेरेर तपाईँहरूले बाँकी आफै क्यालकुलेट गर्न सक्नुहुन्छ एकदमै सजिलो छ र थर्डको लागि 25 माइनस 35 डिभाइड बाई 10 गर्दा माइनस 1 आउँछ र 35 माइनस 35 डिभाइड बाई 10 गर्दा यसको भ्यालु 0 आउँछ र 45 माइनस 35 डिभाइड बाई 10 गर्दा यसको भ्यालु 1 आउँछ र 55 माइनस 35 डिभाइड बाई 10 गर्दाखेरि यसको भ्यालु हामी 2 पाउँछौँ र 65 माइनस 35 डिभाइड बाई 10 गर्दा यसको भ्यालु हामी प्लस 3 पाउँछौँ र यो पछि हामीले अब फ्रिक्वेन्सी एफ र डिडिएसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ र एफ भनेको हामीसँग पहिलो फ्रिक्वेन्सी टिएन छ र डिडिएस भनेको माइनस 3 छ यसलाई मल्टिप्लाई गर्दा माइनस 30 हुन्छ र त्यसै गरी दोस्रोको लागि 5 छ र डिडिएसको भ्यालु माइनस 2 छ यसले हामीलाई मल्टिप्लाई गर्दा 5 इन्टु 2 माइनस 2 गर्दा माइनस 10 र थर्डको लागि 25 छ र 25 इन्टु माइनस 1 गर्दा माइनस 25 त्यसै गरी 10 इन्टु 0 गर्दा 0 15 इन्टु 1 गर्दाखेरि 15 र त्यसै गरी 5 इन्टु 2 गर्दा 10 र 5 इन्टु 3 गर्दा 15 यो भ्यालु पाउँछौँ र हामीलाई अब एफडी ड्यास स्क्वायर पनि चाहिएको छ किनभने हामीलाई मिन निकाल्न यो फर्मुला युज हुने हुन्छ र यसमा एफडिड्यासको सम चाहिएको छ यो पनि निकाल्छौँ र स्ट्यान्डर्ड डेभिएसन सिग्माको लागि एफडिड्यास स्क्वायर पनि चाहिने हुन्छ र त्यो भ्यालु अब हामी क्यालकुलेट गर्छौँ र एफडिड्यासको स्क्वायर निकाल्न हामीले फ्रिक्वेन्सीसँग डिड्यासको स्क्वायरलाई मल्टिप्लाई गर्छौँ डिड्यास जुन भ्यालु छ त्यसको स्क्वायर गर्छौँ सुरुमा त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ र फर्स्ट अब्जर्भेसनको लागि के हुन्छ त्यो म यहाँ देखाउँछु तपाईँहरूलाई फर्स्ट अब्जर्भेसनको लागि हामीसँग डिडिएसको भ्यालु भनेको माइनस 3 को स्क्वायर छ इन्टु फ्रिक्वेन्सी भनेको 10 छ फर्स्ट अब्जर्भेसनको लागि र यसबाट हामीलाई भ्यालु माइनस 3 को स्क्वायर भनेको प्लस 9 9 इन्टु 10 जा 90 यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ र बाँकी रहेको रिमेनिङ क्लास इन्टरभ्यूको लागि पनि हामी यसरी नै एफडिडिएस स्क्वायरको भ्यालु निकाल्न सक्छौँ र फर्स्ट अब क्लास इन्टरभ्यूको लागि हाम्रो भ्यालु 90 आयो मैले यहाँ देखाइसकेको छु कसरी आयो 90 भनेर र सेकेन्डको लागि हामीले त्यसै गरी राख्ने हो भने माइनस 2 को स्क्वायर इन्टु 5 गर्ने हो भने यसले भ्यालु 20 दिन्छ र त्यसै गरी थर्डको लागि माइनस 1 को स्क्वायर इन्टु 25 गर्ने भने यसले 25 दिन्छ फोर्थको लागि 0 हुन्छ 0 को स्क्वायर इन्टु 10 गर्दा 0 हुन्छ र फिफ्थको लागि 1 को स्क्वायर इन्टु 15 गर्दा 15 हुन्छ र 2 को स्क्वायर इन्टु 5 गर्दाखेरि यसले हामीलाई 20 दिन्छ र त्यसै गरी 3 को स्क्वायर भनेको 9 इन्टु फ्रिक्वेन्सी 5 छ 9 5 छ 45 यसरी हामीले भ्यालु पाउँछौँ र हामीले यो फ्रिक्वेन्सीहरूलाई जोड्दै लाने हो भने यसको भ्यालु समेसन एफ गर्दा 75 पाउँछौँ र त्यसै गरी समेसन एफ डिडिएसको भ्यालु हामीले माइनस 25 पाउँछौँ र समेसन एफ डिडिएस स्क्वायरलाई क्यालकुलेटरमा यो सबै भ्यालुहरूलाई जोड्ने हो भने हामीले 215 यसको भ्यालु पाउँछौँ र यो निक्लिने बित्तिकै यो भ्यालुहरू निक्लिने बित्तिकै अब हामी इजिली हामीले एभरेज भेरिएन्स र कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्न सक्छौँ र त्यसको लागि नाउ मिन भनेको हामीसँग
x bar is equals to a plus summation f d dash by n into h. यो formula को use गर्छौं. र अब यसमा एजुम मीन हामीले मानेको एजुम मीन 35 छ. यो एजुम मीन हो 35 प्लस समेशन एफ डी डैश भनेको -25 डिवाइड बाइ एन को भ्यालु हामीसँग 75 छ इन्टु एच भनेको 10 छ. यो दुईवटा जुन क्लास इन्टरवल को डिफरेंस क्लास इन्टरवल हरुको डिफरेंस भनेको 10 छ सबै क्लास इन्टरवल को. र त्यो क्लास इन्टरवल को डिफरेंस भनेको अपर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि आउँछ र यसको भ्यालु 10 छ. र यसलाई सोल्व गर्ने भने हामीले 35 माइनस 3.33 गर्दा 31.67 पाउँछौ र यो नै हाम्रो मीन हो. र मीन क्याल्कुलेट गरेपछि अब हामी भेरियन्स लाई क्याल्कुलेट गर्छौ. र भेरियन्स निकाल्न हामीले सुरुमा स्ट्यान्डर्ड डेभिएसन निकाले पनि हुन्छ अथवा सिधै सिग्मा स्क्वायर गरे पनि हुन्छ. र सिग्मा स्क्वायर गर्दाखेरि 1 बाइ एन समेसन एफ डी स्क्वायर माइनस एफ डी ड्यास स्क्वायर माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर इन्टु एच स्क्वायर गर्छौँ. र सिग्माको भ्यालु हामीलाई माथि रुट अन्डर 1 बाई एन समेसन एफ डी ड्यास स्क्वायर माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर इन्टु एच थियो. र त्यसैमा स्क्वायरिङ गरेर हामीले भेरियन्सको भ्यालु लेखेका हौँ. र हामीलाई यहाँ समेसन एफ डी ड्यास स्क्वायरको भ्यालु हामीले भर्खरै निकालेका छौँ. यसको भ्यालु 215 छ डिवाइड बाई एन भनेको हामीसँग 75 छ माइनस यस समेसन एफ डी ड्यासको भ्यालु -25 डिवाइड बाई एन भनेको 75 छ. यसको स्क्वायर इन्टु एच स्क्वायर भनेको 10 को स्क्वायर गर्छौँ. र यो भ्यालुलाई क्यालकुलेट गर्ने भने यसलाई क्यालकुलेटरमा थिच्दा 2.87 माइनस 0.11 इन्टु 100 पाउँछौँ. र यसलाई सल्भ गर्दा हामी फाइनली 276 पाउँछौँ. यो सिग्मा स्क्वायरको भ्यालु भयो भेरियन्सको भ्यालु. र स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीले रुट अन्डर सिग्मा स्क्वायर गर्छौँ. र सिग्मा स्क्वायरको भ्यालु हामीले क्यालकुलेट गरिसकेका छौँ. र यसरी सिग्मा स्क्वायर र सिग्मा स्क्वायरको भ्यालु रुट अन्डर 276 छ. र स्ट्यान्डर्ड डेभिएसन योबाट 16.61 आउँछ. र त्यसै गरी अब हामीलाई कोफिसियन्ट अफ भेरिएसन पनि निकाल भनेको छ. नाउ अथवा अल्सो अझ बेटर हुन्छ. कोफिसियन्ट अफ भेरिएसनलाई हामी सिबीले रिप्रेजेन्ट गर्छौँ. सिबी भनेको सिग्मा बाई एक्स बार इन्टु 100%. र सिग्मा हाम्रो आइसकेको छ 16.61. यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु हो. डिभाइड बाई एक्स बार भनेको मिन हामीले क्यालकुलेट गरिसकेका छौँ 31.67 इन्टु 100. र यसबाट कोफिसियन्ट अफ भेरिएसनको भ्यालु हामी 52.45% निकाल्छौँ. एकदमै सजिलो छ यसलाई क्यालकुलेट गरेर. र भिडियोलाई हेर्नु होला, बुझ्नु होला, तपाईँहरूले ध्यान दिनै पर्ने स्टेप भनेको यो फर्मुला एप्लाई गर्न जानु पऱ्यो. कन्टिन्युस सिरिजमा मिन दिएको र त्यसै गरी भेरियन्सको फर्मुला र सिबीको फर्मुलालाई जान्नु पऱ्यो. र यो कन्टिन्युस सिरिज दिँदाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ भने फ्रिक्वेन्सीलाई बदल्न जान्नु पऱ्यो. र यही फर्मुलामा के छ, चाहिने के कुरा छ, त्यही अनुसार टेबल बनाएर हामीले भ्यालु क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ, हेर्नु होला, बुझ्नु होला यो भिडियोलाई. यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ. 10 मार्क्समा यो मिन अथवा भेरिएसन कोफिसियन्ट अफ भेरिएसन र भेरियन्स निकाल्न सोधिरहेको हुन्छ. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि स्ट्याटिस्टिक्स
लर्निङ नेपाली हाम्रो फेसबुक पेज हो, यसमा जोडिएर हामीलाई आफ्नो जिज्ञासा कन्फ्युजनहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पर्सनल नम्बर 9849595895 यो नम्बरमा पनि सम्पर्क गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ, हामी त्यसको समाधान तपाईँहरूलाई गराउँछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।